आदरणीय दर्शक वृन्द, तपाईहरुलाई म यो सिन्धुलीको मूलकोट बजार देखाइरहेको छु। यो मूलकोट बजारदेखि अगाडि बढेपछि यो नागबेली जुन बाटो देख्दै हुनुहुन्छ, यो सिन्धुलीको बाटो हुँदै बर्दिवास निस्किने बाटो हो। यो बाटोबाट अलिकति अगाडि बढेपछि तपाईँले देख्नुभएको जो दृश्य छ, त्यही बाटोबाट अगाडि बढेपछि एउटा अनौठो भित्तो तपाईँले देख्नुहुन्छ, जुन भित्तमा भित्ताभरि ऐनाहरू राखिएको छ। र वास्तवमा यो ऐना किन राखियो र यो ऐनाको महत्त्व के हो, यो ऐना यो भित्ताभरि ऐना राख्नुको रहस्य के होला भन्ने जिज्ञासा मलाई पनि लाग्यो र हाम्रो टिमलाई पनि लाग्यो। त्यसैले हामीले यहाँ रोकिएर यो बुझ्ने कोसिस गऱ्यौँ र यस यो ऐना राखिएको यो भित्तोलाई रिठे भिर भनिँदो रहेछ र यो रिठे भिरमा सेती देवी माताको मन्दिर रहेको रहेछ र सेती देवी माताको मन्दिर यहाँ अवस्थित छ यो भित्तामै र यहाँ धेरै सिसाहरू विशेष गरी ऐनाहरू राखिएको छ र यो ऐना के राखियो भन्ने हामीलाई जिज्ञासा लाग्यो र हामीले बुझ्दाखेरि यो रिठे भिरको अवस्थित रहेको यो सेती देवी माताको मन्दिरमा ऐना चढाउने प्रचलन रहेछ। वास्तवमा यो ऐना सवारी चालकहरू विशेष गरी यात्रा गर्ने सवारी चालकहरूले यो ऐना चढाउने प्रचलन रहेछ र ऐना चढाउनुको आशय दुईवटा कुरा रहेछ। एउटा चाहिँ यो क्षेत्रमा यो सडकमा अत्यधिक धेरै दुर्घटना हुने गरेपछि यहाँ मन्दिर स्थापना गरिएको रहेछ र यो मङ्गलमय यात्रा होस् र कुनै दुर्घटना नहोस् भन्ने कामनाका साथ मानिसहरूले एउटा यहाँ ऐना चढाउने प्रचलन रहेछ भने, अर्को जो यो सवारी दुर्घटनामा आफ्ना परिवारहरू गुमाउनु भएको छ र जसले आफ्ना परिवारका सदस्यहरू सवारी दुर्घटनामा गुमाउनु भयो, सवारी चालकहरू जसले सवारी दुर्घटनामा ज्यान गुमाए, उनीहरूको स्मृतिमा यहाँ चाहिँ एउटा ऐनामा त्यही सम्बन्धित गाडी नम्बर लेखेर यहाँ चढाउने र ती सवारी दुर्घटनाबाट मृत्यु भएका मृतकहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै देवी सेती देवी माईसँग चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै प्रार्थना गर्ने प्रचलन रहेको हामीले पायौँ र यहाँ नियमित पूजाआजा पनि हुँदो रहेछ। यहाँ पुजारी पनि बस्नुहुँदो रहेछ र पुजारीहरूको आलोपालो गर्ने र यसको रेखदेख गर्ने छुट्टै एकजना दाई पनि यहाँ हुनुहुँदो रहेछ र यो समितिले यहाँ व्यवस्था गरेको रहेछ। वास्तवमा यो ऐनाको सुरक्षा र यो मन्दिरमा चढाइएका सामग्रीहरूको सुरक्षाका निम्ति यहाँ चाहिँ एक आलोपालो पुजारी बस्ने र सुरक्षाका निम्ति यहाँ चाहिँ खटिने काम उहाँहरूले गर्नुभएको रहेछ। यो विषय अझै के हो त, यो किन यसो गरिएको छ र यसले यो ऐना चढाइसकेपछिको मानिसहरूको विश्वास कस्तो रहन्छ भन्ने विषयमा यो मन्दिरको रेखदेखका निम्ति आलोपालो रेखदेख गर्दै आउनुभएका एकजना दाई हामीसँग यहाँ मन्दिरमै हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। दाई, तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम? डम्बर आयो। अनि यो वास्तवमा सेती देवीको मन्दिर यहाँ बनाइएको रहेछ, तपाईँ सुरक्षाका निम्ति खटिनु पनि भएको रहेछ, यो मन्दिर कहिले स्थापना भएको हो र किन बनाइएको हो दाई? यो पहिले बिच नहुनुभन्दा अगाडि धेरै दुर्घटना भयो। हजुर। त्यसपछि पछि अनि यो बिच हुँदा पनि दुर्घटना भएको भए भयो। हजुर। अनि अन्य अलिअलि झुन्ड्याउँदै गएपछि त्यति दुर्घटना भएको छ। अहिले चाहिँ दुर्घटना कम भएको छ? कम भएको छ। जस्तो यहाँ चाहिँ यो मन्दिर स्थापना भएको चाहिँ धेरै अगाडिदेखि नै रहेछ, त्यसो भए धेरै अगाडि यो गर्नुभन्दा अगाडि हो। अहिले चाहिँ मानिसहरू कतिको भक्तजनहरू यहाँ चाहिँ कतिको आउनुहुन्छ? गाडी उतै पिच्छेले चढ ऐनाहरू त्यो चुरा पोतेहरू यस्तो सबै नम्बर लिएर चढाउँछ। विशेष गरी यसमा चाहिँ कस्ता सवारी साधनहरूले चाहिँ यो ऐना चढाउँछन्? मोटरसाइकलहरू, ठुला गाडीहरू, कस्ता साइकलले चढाउँछन्? कारले, जिपले, जुन जो आए पनि चढाउँछ, आफ्नो इच्छाले चढाउने हुनु उहाँले। हजुर। नचढाउनेले अलिकति पर्दिर हुन्छ कि अलिक पर्दिर गएर हुन्छ कि दुर्घटना भएकै हुन्छ। दुर्घटना भएकै छ अहिलेसम्म? हिजो पनि ऊ त्यहाँ पर गएर दुर्घटना भएछ दुइटा। हजुर। आज चाहिँ देखाएको छैन। नरहने कि बाइक अस्ति बाइक परेको थियो पर गएर, त्यस्तै हेलचेक्रा गरेर यहाँबाट हेलचेक्रा गरेर चाहिँ फुत्त फुत्त जाने भन्दा, अस्ति एकजना आयौँ मान्छे त्यस्तै
एक घन्टा सम्म काम र कुन ठाउँको मान्छे सोधिन बाइकको आएको थिएँ आउँदाखेरि अब भाकल गरेर रहेछ नि भाकल नबुझाएर रहेछ नि लास्ट ठाउँ गएर एक घन्टा यहीँ बसेर काम हेर अनि उनीहरूको रित जति सबै बुझाएर अनि गएपछि ढुक्क भयो अनि यहाँ पुजारी चाहिँ बस्नुहुन्न पुजारी 12 बजीसम्म ए बिहान कति बजेदेखि 7 बजेदेखि 12 बजेसम्म बस्नुहुन्छ बेलुका बेलुका म मात्रै हुन्छु ए बेलुका तपाईँ मात्रै हुनुहुन्छ खास यहाँको पुजारी चाहिँ बिहान 7 बजेदेखि 12 बजेसम्म बस्नुहुन्छ ए फोन नम्बर पनि छ ए अनि यहाँ चाहिँ दिनमा कतिजना यात्रुले अर्थात् सवारी चालकहरूले यो ऐना चढाउनुहुन्छ त्यो त यतिजना भनेर भन्नै सकिँदैन कतिजना आउँछ न कतिजना आउँछ यादै हुँदैन हो असीमित धेरैले चढाउनुहुन्छ आदरणीय दर्शकवृन्द यहाँ यस्तो विश्वास छ कि यहाँ ऐना चढाएपछि यहाँ चाहिँ यात्राहरू सुखद हुन्छ र बिना दुर्घटना सफल यात्राको कामनाका लागि मानिसहरूले यहाँ ऐना चढाउने गरेका छन् र सेती देवी माईसँग कुशल सकुशल यात्राको माग गर्ने र कामना गर्ने प्रार्थना गर्ने गर्ने प्रचलन रहेको छ र हाम्रो मूल्य मान्यता परम्परा रीतिरिवाजमा विभिन्न किसिमका मान्यताहरू छन् तर यहाँ अहिले स्थापित भएको यो मान्यता वास्तवमै अनौठो र निकै फरक किसिमको पनि देखिएको छ तपाईँलाई हामी देखाइरहेका छौँ यो भित्ताभरि जति ऐनाहरू तपाईँ देख्नुहुन्छ यो सबै यात्रुहरूले चढाएका र सफल यात्राको कामना गर्दै यात्रुहरूले चढाएका ऐनाहरू छन् भने यहाँ कतिपय ऐनाहरू जो सवारी दुर्घटनामा जीवन गुमाएका आफन्तहरू हुनुहुन्छ परिवारजनले उहाँहरू जीवन गुमाउनेहरूको आत्माको चिर शान्तिको कामना गर्दै देवी सेती देवी माईसँग प्रार्थना गर्दै आत्माको चिर शान्तिको प्रार्थना गर्दै यो ऐना राख्ने यस्तो किसिमको प्रचलन पनि यहाँ रहेको छ र यहाँ नियमित पूजाआजा हुने गरेको छ यो सवारी दुर्घटना कम गर्न सकियोस् र भगवती सेती देवी माईले सबैको रक्षा गरून् भन्ने कामनाका साथ यहाँ नियमित पूजाआजा हुँदै आएको छ र पुजारी बिहान 7 बजेदेखि दिउँसो 12 बजेसम्म यहाँ बस्नुहुन्छ र यहाँ आएर पूजाआजा गर्न चाहने महानुभावहरूले चाहिँ बिहान 7 बजेदेखि 12 बजे बिचमा आइपुग्नुपर्ने रहेछ र यहाँ त्यस पछाडि चाहिँ यहाँको समग्र सुरक्षाको लागि एकजना दाई बस्नुहुँदो रहेछ उहाँलाई जिम्मेवारी दिएको रहेछ र यो विषय हामीलाई अनौठो लाग्यो र तपाईँहरूलाई हामीले देखाउन चाह्यौँ यदि यो बाटोबाट सिन्धुलीको बाटो हुँदै तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यो दृश्य तपाईँले पनि देखेको हुनुपर्छ र तपाईँले गर्नुभएको छैन भने यो यात्रा गर्दा तपाईँ यहाँ पक्कै पनि तपाईँको आँखा ठोकिनेछन् र यो ठाउँको विशेषताबारे तपाईँलाई कुनै किसिमको भ्रम या अन्योल नहोस् भन्ने मनसायले हामीले यो प्रस्तुत गरेका छौँ र यो देखाएका छौँ दर्शक तपाईँले पनि कुनै दिन यहाँ यात्रा गर्नुभयो भने यहाँ मन्दिरमा दर्शन गर्न पाउनुहुनेछ र यो अवलोकन प्रत्यक्ष तपाईँले पनि अवलोकन गर्न पाउनुहुनेछ यो जानकारी दिने सौभाग्य हामीलाई प्राप्त भयो सेती देवी माताले हाम्रो यात्रा हाम्रो कामना पनि पुरा गर्नुहोस् सेती देवी माताले हाम्रो यात्रा हाम्रो कामना पनि पुरा गर्नुहोस् भन्ने अपेक्षा राख्दै तपाईँहरू सबैको कल्याण होस् तपाईँहरू जो सवारी चालक हुनुहुन्छ तपाईँहरूको पनि यात्रा सुखद रहोस् कामना तपाईँहरूका पनि पुरा हुन् र यो दर्शन तपाईँहरूले गरिसकेपछि तपाईँहरूलाई पनि यसको फल सुखद किसिमको फल चाहिँ प्राप्त होस् भन्ने हामी पनि कामना गर्छौँ र हामी यो जानकारीलाई आजलाई यति नै बिसाउँछौँ धन्यवाद।